ज्वालालाई एउटा कानूनले कारबाही गर्ने, ज्वालाजीलाई पारस शाहलाई त्यही कानूनले फेरि कारबाही गर्न नसक्ने किन? ज्वालालाई एउटा कानूनले कारबाही गर्ने, ज्वालाजीलाई पारस शाहलाई त्यही कानूनले फेरि कारबाही गर्न नसक्ने किन? प्रवीण गुरुङको हत्यामा कहाँ उहाँको त यति पनि संलग्नता छैन। म उहाँलाई सम्झना दिलाउन चाहन्छु, के तपाईँ दरबारको सैनिक सचिव हो? पूर्व राजा ज्ञानेन्द्रको सैनिक सचिवले लेखिसक्नु भएको छ, उहाँको सैनिक सचिवको डायरीको पेज नम्बर 147 के लेखिएको छ, के म परिभाषी सुनाउन सक्छु? सुनाउनुहोस्। हजुर, अब यहाँ अलिकति यो सेन्टेन्स नै मैले पढेर सुनाउनु पर्ने हुन्छ। प्रहरी महानिरीक्षक अच्युत कृष्ण खरेलले फोन गरेर भन्नुभयो, दरबारको दक्षिण ढोका अगाडि आइतबार राति भएको दुर्घटनामा मोटरसाइकल चालक गायक प्रवीण गुरुङको घटनास्थलमै मृत्यु भयो। दुर्घटना पश्चात मोटर नरोकिकन तेज गतिमा भागेर केशर महल लाजिमपाट हुँदै अगाडि बढ्यो। पानी पोखरीमा प्रहरीले रोक्न खोज्दा नरोकी द्रुत गतिमा, अझ बढी गतिमा अगाडि बढेर निर्मल निवासमा छिर्यो। यानि कि निर्मल निवास भनेको ज्ञानेन्द्र र पारस शाहजीको निवास हो त्यो। अनि त्यसपछि उहाँले उक्त ल्यान्ड क्रुजर मोटरको नम्बर समेत मलाई दिनुभयो, भनेको सैनिक सचिवलाई आइजी, तत्कालीन आइजी अच्युत कृष्ण खरेलले दिनुभयो। र अच्युत कृष्ण खरेलले आफ्नो किताबमा पनि यो कुरा उल्लेख गर्नुभएको छ। अच्युत कृष्ण खरेल भन्ने किताबमा गएर हेर्नुभयो भने त्यही केस अगाडि बढाएको हुनाले मलाई यत्रो दुःख दिइयो शाही शासनमा भन्नुभएको छ। अनि त्यसपछि तत्कालै उहाँले यो के भएको रहेछ विस्तृतमा बुझेर खबर गर्छु भने, मैले उहाँलाई यो के भएको रहेछ विस्तृतमा बुझेर खबर गर्छु भने तत्कालै महाराज धीराज वीरेन्द्रमा यो कुरा जाहेर गरे। सरकारबाट माइला भाइ अधिराज कुमार ज्ञानेन्द्रलाई फोन गरेर तुरन्त बुझ हुकुम भयो। त्यसअनुसार मैले ज्ञानेन्द्र सरकारलाई फोन गरेँ, सरकारलाई पनि यसबारे केही जानकारी रहेनछ, म बुझेर खबर गर्छु विवेक हुकुम भयो। करिब आधा घन्टापछि ज्ञानेन्द्र सरकारको फोन आएर हुकुम भयो, विवेक यस इट इज हिम, त्यो मोटर पनि हो र पारसले चलाएको पनि रहेछ, अब त्यो समस्या कसरी समाधान गर्ने, उपाय निकाल। त्यस बेला सरकार ज्ञानेन्द्र सरकार एकदम आत्तिएको अवस्थामा भएको मलाई लाग्यो। ज्वालालाई एउटा कानूनले कारबाही गर्ने, ज्वालाजीलाई पारस शाहलाई त्यही कानूनले फेरि कारबाही गर्न नसक्ने किन? सैनिक सचिवको डायरीको पेज नम्बर 147 के लेखिएको छ, के म परिभाषी सुनाउन सक्छु? सुनाउनुहोस्। हजुर, अब यहाँ अलिकति यो सेन्टेन्स नै मैले पढेर सुनाउनु पर्ने हुन्छ। प्रहरी महानिरीक्षक अच्युत कृष्ण खरेलले फोन गरेर भन्नुभयो, नमस्कार आदरणीय दर्शकबिन, यहाँले फ्रेममा देखिसक्नुभयो युवा राजनीतिक तथा विश्लेषक पुण्य गौतम। पुण्यजी, यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत। खबर नेपाल टेलिभिजन र एचबिजीप्रति विशेष आभारी छु, धन्यवाद। पुण्यजी, अस्ति पारस शाहको भिडियो भाइरल भयो, यस विषयमा तपाईँ के भन्नुहुन्छ? वास्तवमा 250 वर्षसम्मको राजतन्त्र समाप्त भइसकेपछि पानी बिनाको गोई सर छटपटाएका, संविधानभन्दा माथि सोच्ने आफूलाई लुईको जुन आत्मा सवार भएर आई एम द स्टेट अर्थात् म नै राज्य हुँ, सेरो फेरो सबै मेरो हो भन्ने दम्ब पाल्ने, मदले मातिएका अझै पनि पुरानो सामन्ती ह्याङओभर नउत्रिएका र जनता भनेका त यी नाथेहरू हुन्, यिनीहरूको केही हैसियत छैन, यिनीहरूको शिरमा गिर खेल्दा हुन्छ, हामी संविधानभन्दा माथि छौँ, कानुनभन्दा माथि छौँ, नियमभन्दा माथि छौँ, विधिभन्दा माथि छौँ, संविधानले छुँदैन, कानुनले छुँदैन, हेलमेट लगाउनु पर्दैन, पासपोर्ट चाहिँदैन, नागरिकता बनाउनु पर्दैन, अरू त अहिले गहिरे न त गहिरे कुडा कर्कट झाँ पत्कर हुन्, सुरक्षाकर्मीलाई याकुलाले पेले हुन्छ, पेलपाल झेलझाल ठेल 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 गरे हुन्छ भन्ने मतले मातिएका राजवंशका एक उत्पादन हुन् पारस शाह। पारस शाहको त्यस्तो ठुलो दोष भन्दा पनि म यो सामन्ती तन्त्रको बाई प्रडक्टको दोष देखिरहेको छु। र तपाईँलाई म जहाँसम्म त्यो अस्तिको घटना जो तपाईँले पनि कभरेज दिनुभयो र एउटा इन्ट्रेस्टिङ किसिमको डिस्कोर्स पनि छेड्नु भएको छ, अहिले सोसियल मिडियामा एकाथरी अरिङ्गालहरू बडाले जे गर्यो हुन्छ त्यो सर्वसम्मत, हेर शङ्करको छैन नङ्गा भेष निन्दित भन्ने टाइपले, ओहो पारस सरकारले जे गरिबक्स्यो ठिक गरिबक्स्यो, अझ कुटपिट गर्नु पर्थ्यो, यो गर्नु पर्थ्यो, ऊ गर्नु पर्थ्यो भनेर त्यो बिचर हवलदारलाई, हवलदार पोजिसनको व्यक्तिलाई डिप्रेसनमा पुग्ने गरी मैले सुनेको छु। उनी विक्षिप्त भइसके, उनलाई यति आलोचना गरिएको छ, उनको परिवारलाई यति घटिया गाली सुन्नै नसक्ने गाली दिइएको छ। म भन्छु डेमोक्रेटिक कन्ट्रीमा त त्यस्ता प्रहरीलाई त प्रमोसन दिनुपर्छ, किनभने उनले कसैको ओहदा हेरेनन्, कसैको दर्जा हेरेनन्, हो
त्यहाँनिर एउटा कुरो चाहिँ अनुभूति भयो, बेचारा उनी पनि निरीह भए, उनले सेटमा कसैलाई भन्छन् किनभने वास रक्सीको गन्ध आएको उनलाई महसुस हुन्छ, उनले सेटमा भन्छन्, उनले नचिन्न पनि सक्छन्, पूर्व युवराजको स्वरूप अर्कै थियो पारस हुँदाखेरिको, त्यो बेला रातो पिरो दरो खरो अहिले यति लामो कपाल पालेको छ, सञ्जय दत्त जस्तो बन्न खोजेको छ, अनि त्यसपछि बिन्दास, अब त्यस्तो एउटा युवराज त्यो आवारा गर्दीमा उत्रिएला, एउटा पूर्व युवराजको त्यो खालको होलिया होला, हाउहाउ कटाक्ष होला भनेर कसरी ट्राफिक पुलिसले सोच्न सक्छ? त्यसकारण यदि सोचेछन् भने पनि उनले कानुन अनुसारको कारवाही गर्न खोजेका हुन्, किनभने कानुनले सबैलाई सुन्छ। एउटा कुरा ख्याल गर्नु होला, कसैलाई ठुलालाई चाहिँ सानालाई ऐन भन्ने हुँदैन, मत्स्य न्याय हुँदैन, चोर र चौतारो साधुलाई सुझी हुँदैन, र उनले हेलमेट नलगाइकन हिँडेको हुनाले जुन नङ्गलले उनले रक्सी खाएर बवाल गरेको आफ्नो हाकिमलाई रिपोर्टिङ गर्छन्, उताबाट तुरन्त पारस शाह भन्ने बुझेपछि बरु कानुनको पालना नगर्नु भन्ने आदेश आउँछ, छोडिदिनु भन्ने। याद गर्नु होला एसबी सर, यो लोकतान्त्रिक गणतन्त्रमा पनि अब शाही शासनमा हुन्थ्यो भने त बिचरा हवलदार त्यहाँ ठहरै पनि हुन सक्थ्यो, उनलाई हत्या पनि गर्न सक्थे, उनलाई जे पनि गर्न सक्थे यिनीहरूले। अहिले त्यो सिस्टम नहुँदा पनि यिनीहरूको चुरीफुरी त्यति धेरै छ, र मलाई जहाँसम्म लाग्छ त्यो हवलदारले जुन ढङ्गले त्यहाँ भूमिका निर्वाह गर्नुभएको थियो, बरु त्यसलाई तपाईँ कल्पना गर्नुहोस्, यदि पारस शाहको ठाउँमा एसबी गुरुङजी अथवा कोही अरू एनिवन गइदिएको भए हेलमेट नलाए बापत रक्सी खाए बापत के हुन्थ्यो? चिर काटिन्थ्यो। त्यसो भए यो त यतासम्म जानै परेन। ज्वालाजीलाई हेर्नुहोस् त, ज्वालाजीको कन्डिसनमा ज्वालाजीलाई चाहिँ यसैमा पनि होइन त्यही ठाउँमा मार्च जमेको केसमा उहाँलाई 24 दिन हिरासतमा राख्यो, एउटा यो इस्यु पनि थियो। अब यसमा यो हेर्नुहोस् त, यसलाई कसरी हेर्नु भएको छ तपाईँले? हिन्दी सिनेमामा एउटा डायलग गुन्जिन्छ जहिले पनि, डायलग, बडे बापका बिगडे हुए औलाद, ठुला ठुला धन्दा सेठ गल्लावाल सामन्त पुँजीवादीहरूका छोराहरू कानुन विधि नियम केही पनि मान्दैनन्, उनीहरूलाई केहीले पनि छुँदैन, किनभने पैसा छ्यालब्याल हुन्छ, सात पुस्तालाई पुग्ने सम्पत्ति थुपारेको हुन्छ, ढुकुटीमा रजगज हुन्छ, त्यस कारणले गर्दाखेरि प्रहरी प्रशासन कानुन अड्डा अदालत हाम्रै इसारामा नाच्ने कठपुतली हुन् भनेर उनीहरू सोध्छन्। तपाईँलाई एउटा कुरा म निवेदन गरौँ, यो के पहिलो पटक हो पारस शाहज्यूको? भारत शाहको उदण्डताले सीमा नआएको अहिले होइन, जस्तो आज एकजना राजावादीले चुरीफुरी गर्नुभएछ, प्रवीण गुरुङको हत्यामा कहाँ उहाँको त यति पनि संलग्नता छैन। म उहाँलाई सम्झना दिलाउन चाहन्छु, के तपाईँ दरबारको सैनिक सचिव हो? पूर्व राजा ज्ञानेन्द्रको सैनिक सचिवले लेखिसक्नु भएको छ, उहाँको सैनिक सचिवको डायरीको पेज नम्बर 147 के लेखिएको छ, के म परिभाषी सुनाउन सक्छु? सुनाउनुहोस्। हजुर, अब यहाँ अलिकति यो सेन्टेन्स नै मैले पढेर सुनाउनु पर्ने हुन्छ। प्रहरी महानिरीक्षक अच्युत कृष्ण खरेलले फोन गरेर भन्नुभयो, दरबारको दक्षिण ढोका अगाडि आइतबार राति भएको दुर्घटनामा मोटरसाइकल चालक गायक प्रवीण गुरुङको घटनास्थलमै मृत्यु भयो। दुर्घटना पश्चात मोटर नरोकिकन तेज गतिमा भागेर केशरमहल लाजिमपाट हुँदै अगाडि बढ्यो, पानी पोखरीमा प्रहरीले रोक्न खोज्दा नरोकी द्रुत गतिमा अझ बढी गतिमा अगाडि बढेर निर्मल निवासमा छिर्यो, यानि कि निर्मल निवास भनेको ज्ञानेन्द्र र पारस शाहज्यूको निवास हो त्यो। अनि त्यसपछि उहाँले उक्त ल्यान्ड क्रुजर मोटरको नम्बर समेत मलाई दिनुभयो, भनेको सैनिक सचिवलाई आइजी, तत्कालीन आइजी अच्युत कृष्ण खरेलले दिनुभयो, र अच्युत कृष्ण खरेलले आफ्नो किताबमा पनि यो कुरा उल्लेख गर्नुभएको छ। अच्युत कृष्ण खरेल भन्ने किताबमा गएर हेर्नुभयो भने त्यही केस अगाडि बढाएको हुनाले मलाई यत्रो दुःख दिइयो शाही शासनमा भन्नुभएको छ। अनि त्यसपछि तत्कालै उहाँले यो के भएको रहेछ विस्तृतमा बुझेर खबर गर्छु भने, मैले उहाँलाई यो के भएको रहेछ विस्तृतमा बुझेर खबर गर्छु भने, तत्कालै महाराज धीराज वीरेन्द्रमा यो कुरा जाहेर गरे, सरकारबाट माइला भाइ अधिराज कुमार ज्ञानेन्द्रलाई फोन गरेर तुरन्त बुझ हुकुम भयो। त्यसअनुसार मैले ज्ञानेन्द्र सरकारलाई फोन गरेँ, सरकारलाई पनि यसबारे केही जानकारी रहेनछ, म बुझेर खबर गर्छु विवेक हुकुम भयो। करिब आधा घन्टापछि ज्ञानेन्द्र सरकारको फोन आएर हुकुम भयो, विवेक यस इट इज हिम, त्यो मोटर पनि हो र पारसले चलाएको पनि रहेछ, अब त्यो समस्या कसरी समाधान गर्ने, उपाय निकाल। त्यस बेला सरकार ज्ञानेन्द्र सरकार एकदम आत्तिएको अवस्थामा भएको मलाई लाग्यो। मैले महाराज धीराज वीरेन्द्रमा तत्कालै यो कुरा जाहेर गरेँ, सरकारबाट यस्तो गम्भीर घटनाबाट पारस मस्ट लर्न द लेसन, कानुनी प्रक्रिया पुऱ्याएर के गर्न सकिन्छ, यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ विचार गर, आइजिपीसँग नि कुरा गर हुकुम भयो।
2057 साल साउन 24 गते मंगलवार लेखिएको अर्को डायरीमा गायक प्रवीण गुरुङको दुर्घटनाको विषय लिएर मैले प्रहरी महानिरीक्षक अच्युत कृष्ण खरेलसँग परामर्श गरे। उहाँले उक्त नम्बरको मोटरले दुर्घटना गराएको कुराको जिम्मेवारी यिनै पर्छ, तर कुनै ड्राइभरलाई उपस्थित गराएर सजाय विवरण लगाउने व्यवस्था गरौँ, दरबारको यही आदेश छ, मृतकको परिवारलाई क्षतिपूर्ति दिनु उचित हुन्छ भनेर मलाई समस्या समाधानको लागि प्रस्ताव गर्नुभयो। मैले त्यही अनुसारको यो कुरा सरकारहरूमा जाहेर गरी उता ज्ञानेन्द्र सरकारका साई पार्श्ववर्ती महासेनानी प्रकाश विक्रम शाहले पनि उपत्यका प्रहरी प्रमुख डिआइजीसँग कुरा गर्नुभएको रहेछ। उनले पनि कुनै काल्पनिक ड्राइभर तयार गरेर पार्नु राम्रो हुन्छ, अहिले तत्कालै मृतकको परिवारलाई राहत दिने र भविष्यमा मृतकका सिद्धिनेवा छोराछोरीलाई पढाइदिने व्यवस्था गर्दा राम्रो हुन्छ भन्ने सल्लाह दिएका रहेछन्। दुर्घटनाको विषय लिएर विभिन्न एफएम कान्तिपुर लगायतका केही दैनिक तथा साप्ताहिक पत्रिकाले व्यापक र मुख्य समाचारको रूपमा प्रचार प्रसार गरेका रहेछन् र संसदमा यस विषयमा कुरा उठेको थियो। विभिन्न राजनीतिक दलले दरबारको छविमा आचाउने गरी प्रतिक्रिया दिए। मालेको भातृ संगठन अनेरा सुबुका नेता रूपनारायण श्रेष्ठ र रविन्द्र अधिकारीको नेतृत्वमा जुलुस प्रदर्शन भएको छ। जुलुसले विभिन्न स्थानमा चक्का जाम गर्नुको साथै हत्यारा पारस कारवाही गर, हत्यारा पारस मुर्दाबाद, हत्यारा दरबारमा होइन जेलमा बस्नुपर्छ, राज संस्था जनताको रक्षक होइन भक्षको, हत्यारालाई प्रहरीले सुरक्षा दिएर कति दिन राख्छ, हत्याको बदला लिन्छौँ लिन्छौँ जस्ता नारा लगाइएको खबर छ। यो कुरो मैले भनेको होइन, सैनिक सचिव विवेक कुमार शाहले प्रकाशित गरेको तपाईँलाई म देखाउन चाहन्छु दुवै यसलाई खिच्नु होला। त्यो आत्मकथाको अंश मैले पढेर सुनाए। अर्को पेज पनि तपाईँले खिच्नु अब फेरि पनि ज्वाला सङ्ग्रहलाई यो केसमा भएको भए के हुन्थ्यो होला? होइन, अब यो केसको विषयमा मैले तपाईँलाई यति मात्रै भन्छु, किनभने उहाँ फेरि अहिले चाहिँ यो केस ज्वालाजीले पनि उठाइरहेको अवस्था छ। हिजो मलाई चाहिँ यस्तै अवस्थामा अथवा मैले चाहिँ जनताको सेवा गर्न जाँदाखेरि हामीलाई चाहिँ त्यसरी 24 दिनसम्म थुन्नु पर्यो, त्यसमा यो पनि कारण थियो होइन, ट्राफिक प्रहरीले गरेको चाहिँ व्यवहारको कारण थियो भनेर चाहिँ ज्वालाजीले फेरि यसलाई रेज आवासलाई रेज गरिरहेको अवस्थामा फेरि पनि ज्वालाजी पारस शाहको ठाउँमा भए के हुन्थ्यो? सिधा भन्नुहोस्। सिधा भनिदिन्छु कि पारस शाहज्यूलाई जसरी कानुनले छोएन, गणतन्त्र आएपछि पनि उहाँ एभोभ दि कन्स्टिट्युसन संविधानभन्दा माथि देखिनु भएको छ र उहाँलाई कुनै 12 हातको टाँगलले छुन सक्दैन भन्ने सन्देश दिन खोजिएको छ। म भन्न चाहन्छु यहीँनिर किन विभेद भयो, ज्वालालाई एउटा कानुनले कारवाही गर्ने, ज्वालाजीलाई पारस शाहलाई त्यही कानुनले फेरि कारवाही गर्न नसक्ने किन? त्यस कारणले गर्दाखेरि यहाँनिर विभेद डिस्क्रिमिनेसन भएको प्रश्न छ। र अर्को कुरो पनि म यहाँलाई निवेदन गर्न चाहन्छु कि जस्तो कि तपाईँलाई पारस शाहजीको विषयमा भन्दाखेरि उहाँ 2028 सालमा जन्मिनु भयो, अहिलेसम्म 50 वर्षको हुनुभयो र उहाँको उदण्डताको सीमा यति मात्रै होइन, 2053 सालमा पनि एउटा ट्याक्सी ड्राइभरलाई ठक्कर दिएर मारिएको कुरो त्यतिखेरको मूलधारका अखबारहरूमा छरपष्ट छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु यस्ता वितण्डाहरू अनि त्यसपछि कहिले सोनिकासँग जोडिएका केसहरू आउँछन्, कहिले गाँजा काण्डमा थाइल्यान्डमा पक्राउ परेर नेपालको इज्जत गएको कुरा आउँछ, जबकि थाइल्यान्डको त्यहाँको राजा पनि पारस जस्तै उदण्ड देखिन्छन्, माओवादी गुन्डा आवारा लफङ्गा। अब राजा आऊ देश बचाऊ भन्नेहरूको लागि तपाईँहरूको राजा भविष्यको यस्तो छ भनेर देखाउने एउटा प्रतीकको रूपमा अनौठो व्यक्ति, लामा लामा कपाल, बोलेको पनि त्यस्तै छ, केटा के अनि त्यस ढङ्गले न पढाइ लेखाइ छ, न बुद्धि छ, न कुनै एउटा सिस्टम छ। त्यस कारणले गर्दाखेरि मलाई त लाग्छ पारस शाहमाथि कानुनी हिसाबले पनि भोलि तलबाती भयो भने यो कानुनी फाइल पनि खोल्न सक्छ, नम्बर एक। नम्बर दुई, मैले तपाईँलाई फेरि पनि भनौँ, कहिले एकजना नाम चलेको गायकको श्रीमतीलाई अनेक ऊ गर्दा हातापाई गर्न खोज्दाखेरि नाम भन्न चाहन्न किनभने उनको आफ्नो पारिवारिक जिन्दगी छ। मैले होइन नगरकोट सायद यो हो त्यहाँ रक्ताम्बे हुने गरी कुटेको कुरा होस्, चाहे एउटा पूर्व मन्त्रीलाई तेरै कारण हुन त उनको एउटा कुरो चाहिँ स्पष्ट छ, वी आर अल नेपालीज पिपुल, के को राजतन्त्र, अब यो होइन हामी सबै नेपाली भन्छन्, त्यो चाहिँ राम्रो छ किनभने उनले गणतन्त्रलाई स्वीकार गरेका छन् र मेरो बुवालाई ज्ञानेन्द्रलाई फसाउने
बहिनी हुन् भनेर केही मन्त्रीहरूलाई उनले रक्ताम्य हुने गरी पिटेका, आफ्नै बहिनी प्रेरणाको लोग्नीले गडबडी गर्यो भनेर उनलाई पनि पेस्तोलले लखटेको घटना, उनी रक्सी खाइसकेपछि गाजा खाइसकेपछि अत्यन्तै हिंसात्मक क्रूर देखिन्छन् र त्यसको परिणाम धेरैले भएका छन् र भोलि यस्तो दिन नआओस् कि उनले आफ्नो वंशलाई, हिजो दिपेन्द्र नक्कली दिपेन्द्रले सखा पार्यो भनेर जसरी प्रचार गरिन्छ, भनिन्छ पूर्व राजा ज्ञानेन्द्र र हिमानी कहिले पनि पारसको आमने सामने हुँदैनन् किनभने उनी हिंसात्मक र क्रूर छन्, कतै केही विनाश त गर्ने होइन, रक्तपात त मचाउने होइन भनेर डराउँछन्। म एउटा कुरो चाहिँ तपाईँलाई प्रश्न रूपमा के भन्न चाहन्छु भने सात खत माफी दिने, पञ्च खत माफी दिने कुरा हुन सक्दैन र योभन्दा अगाडि पनि मैले तपाईँलाई निवेदन गरौँ कि यस्ता घटनाहरू पटक पटक भएका छन्। उनमा जुन उदण्डता छ, जुन डिप्रेसन छ एक हिसाबले, अब कन्निका चेसाईसँग उनको सम्बन्ध, थाइल्यान्डको युवती भन्नाले मदिरा सुन्दरी उनको कमजोरी, हार्ली डेभिडसन नामक बाइक लिएर हिँड्छन्, हेलमेट लगाउनु पर्दैन भन्ने उनको जिकिर छ र जहाँसम्म मलाई लाग्छ उनलाई सुधार केन्द्रमा राख्नु जरुरी छ। उनलाई त पहिला एउटा पर्फेक्ट मान्छे बनाऊ, त्यसपछि अरू होला। उनको शरीर पनि सुकेको छ र मैले देखेसम्म अस्ति उनले फेरि यो जुन ढङ्गको कन्फेसन्स गरेर आफूलाई मानवीय रूपमा सुधार्छन् भन्ठानेको, अहिले पनि उनले त यति धेरै ठाउँमा सुरक्षाकर्मीको हुर्मत लिएका छन् र मलाई जहाँसम्म लाग्छ उनको चेत फेरेको छैन र पारस शाहलाई मानवको रूपमा पुनर्स्थापित गर्नुपर्छ र जहाँसम्म मलाई लाग्छ यो जुन ढङ्गको गतिविधि छ, जुन दुर्व्यसन छ, जुन सङ्गत छ उनको, जसरी पढाइ लेखाइ छैन, बौद्धिक चेतना छैन, एकदम आवारा गर्दी गरेको छ, प्रष्ट कुरो त भन्न पाउनु पऱ्यो र यो के हुँदैछ हो। अब पारस सरकारले हेलमेट लगाउनु पर्दैन, पारस सरकारलाई कानुनले छुँदैन, पारस सरकार जिन्दाबाद भन्दै उर्लिएका मान्छेहरू हेर्नुहोस् कुण्डले मण्डले, त्यो ढङ्गको असामाजिक तत्त्वहरू रक्सी खाएर सडकमा उर्लिएका त्यस्ता तत्त्वले भनिरहेका छन्। म के भन्न चाहन्छु भने यो प्रवृत्तिलाई ढाकछोप गर्ने, कानुन उल्लङ्घन गर्न पाउनुपर्छ, मान्छे सिद्ध्याउन पाउनुपर्छ भनेर उनका सण्ड मुसण्ड नन्दी बेङ्गी चौसठी योगिनी भूतप्रेत पिसाजहरू जसरी सल्लाइरहेका छन् यो सर्वथा गलत छ र पारस शाहलाई सुधार केन्द्रमा लगेर सुधार्नु जरुरी छ। हस् पुण्यजी, हामीसँग अत्यन्तै कमी समयको चाहिँ अभावको कारणले अहिले हामी यति नै गर्छौँ, प्रश्नहरू त धेरै नै छ तर चाहिँ हामीले अहिले यसो गर्छौँ र बाँकी फेरि हामी अर्को दिन चर्चा गर्छौँ। पुण्यजी जाँदै जाँदै तपाईँले के भन्न चाहनुहुन्छ? म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दण्डहीनताको कारण पारस शाहको प्रवृत्ति मौलाएको हो र उहाँलाई सुधार केन्द्रमा लानुपर्छ, सुधार्नुपर्छ, मानवीय बनाउनुपर्छ। कसैले पनि हामी दुर्घटनामा जान दिनु हुँदैन, यसै गरी गयो भने उनले भोलि कसैको फेरि ज्यान लिन पनि नसक्लान् भन्न सकिँदैन, त्यसकारण उनलाई नितान्त रूपान्तरण गर्नु जरुरी छ। हस् पुण्यजी, थ्याङ्क यू सो मच समयको लागि, धेरै धेरै धन्यवाद, नमस्कार।